नमस्कार अनि हार्दिक स्वागत छ यस हिल रोडको अर्को एउटा नयाँ लेक्चरमा। आज हामी डिसिई थर्ड इयरको सेकेन्ड पार्ट अन्तर्गतको इलेक्टिभमा रहेको हिल रोड्सको नयाँ च्याप्टरमा प्रवेश गर्नेछौँ। हाम्रो नयाँ च्याप्टर चाहिँ हाम्रो के सम्बन्धित छ भने पेमेन्ट एन्ड इट्स मेन्टेनेन्स भनेर जनाइएको छ। पेमेन्ट एन्ड इट्स मेन्टेनेन्स भन्ने टपिकमा हामी आज डिस्कस गर्नेछौँ। यसमा चाहिँ हामीले पढ्नुपर्ने विषयहरू भनेको चाहिँ यो पेमेन्ट भनेको के हो, यसको इन्ट्रोडक्सन, अनि यो पेमेन्टहरू भनेका कति प्रकारका हुन्छन्, यसका टाइप्सहरू हामी यसमा पढ्नेछौँ भने यसका डिजाइन क्राइटेरियाहरू चाहिँ कसरी डिजाइन गर्ने त त्यसको बारेमा पनि हामी जानकारी यही च्याप्टरमा लिनेछौँ। भने यसको डिजाइन गरिसकेपछि के कुराबाट यसलाई इफेक्ट हुन्छ अनि त्यसलाई कसरी मेन्टेन गर्न सकिन्छ अथवा यसका मेन्टेनेन्स वर्क्सहरू के हुन् भनेर पनि हामीले यो च्याप्टरमा पढ्नेछौँ। हामी अब पेमेन्ट एन्ड इट्स मेन्टेनेन्स भन्ने टपिकको इन्ट्रोडक्सनबाट जाँदैछौँ। के भन्ने बुझिन्छ भने यो पेमेन्ट भनेर चाहिँ बुझ्नुपर्दा सिम्पल भन्नुपर्दाखेरि हामीले कुनै पनि रोडमा टपमोस्ट पार्टमा के हुन्छ भने हामीले रोडको सब बेस मिलाइसकेपछि त्यसमा कम्प्याक्सन गरिसकेपछि के गर्छौँ, गिटी हालेर त्यसमा बिटुमिनहरू हालेर अथवा कुनै सिमेन्टहरूको कङ्क्रिटिङ गरेर त्यसको सर्फेसलाई चाहिँ अलिकति स्मुथ बनाउँछौँ, जसले चाहिँ हाम्रो भेहिकल्सहरूलाई ट्राभल गर्न अथवा रन गर्नलाई अथवा अपरेट गर्नलाई सजिलो होस् भनेर जुन चाहिँ माथिबाट एउटा लेयर हामीले प्रोटेक्टिभ लेयर, रोडमा प्रोटेक्टिभ लेयर हामीले दिन्छौँ, त्यसलाई नै हामीले पेभमेन्ट भनेर भन्छौँ। त्यो चाहिँ हामीले रोडहरूमा देख्न सक्छौँ। जस्तो टेम्पोररी रोड, कच्ची रोडहरूमा नदेखि पनि अब ब्ल्याक टप रोडहरू भनेको हुन्छ। ब्ल्याक टप रोडमा अब अलकत्रहरू हालेको रोडहरू हुन्छ, जस्तै पिच रोड भनेर हामीले भन्ने गर्छौँ। त्यसलाई नै माथिपट्टिको जुन भाग हामीले देख्छौँ आँखाले, त्यसलाई नै हामी पेभमेन्ट हो भनेर भन्छौँ। अब टाइप्स अफ पेमेन्ट अथवा पेमेन्ट एन्ड इट्स मेन्टेनेन्सको अब टाइप्स अफ पेमेन्टमा हामी जान्छौँ। यहाँ हामीले के भन्न सक्छौँ, यहाँ हेरौँ त। टाइप्स अफ पेमेन्टमा हाई इन्टेन्सिटी अफ रेनफल थ्रु आउट द इयर इन द हिल रोड रिजन्स अफ द कन्ट्री डिमान्ड्स आर इम्पर्मिएबल टाइप अफ पेमेन्ट प्रुभ्स मोर इफेक्टिभ थ्रु द इनिसियल कस्ट मे बी दो द इनिसियल कस्ट मे बी हाई भनेको चाहिँ के हुन्छ भने हिल रोडमा अलिकति पानीहरू पनि धेरै पर्ने अनि के हुन्छ भने अलिक स्लोपी ल्यान्ड भएकोले गर्दाखेरि पनि कुन खालको पेमेन्ट चाहिँ हामीलाई नेसेसरी पर्छ भन्दाखेरि अलि पानी नछिर्ने भनेको इम्पर्मिएबल टाइपको पेमेन्ट चाहिँ के हुन्छ, इफेक्टिभ हुन्छ, जसको चाहिँ इनिसियल कस्ट भने सुरुमा बनाउनलाई धेरै कस्ट लागे पनि त्यो चाहिँ के हुन्छ, अलिकति इफेक्टिभ हुन जान्छ। के को लागि? हिल रोडको लागि। अ पर्मिएबल सर्फेस सच एज वाटर बाउन्ड मेकाडम गेट्स इरोडेड बाई हेभी रेन्स एन्ड रेगुलर मेन्टेनेन्स कस्ट कम्स आउट टु बी हाई। अब पर्मिएबल सर्फेस डब्लुबिएम वाटर बाउन्ड मेकाडम जस्तो के हुन्छ भने पर्मिएबल जब पानी छिर्ने भनेको पर्मिएबल भनेको त्यस्तो पनि स्ट्रक्चरहरू पनि बनाउन सकिन्छ। तिनीहरूको चाहिँ इनिसियल कस्ट चाहिँ लो हुन्छ, तर के हुन्छ भने बेला बेलामा हेभी रेनहरू आएको हुनाले, हाई रेनहरू गर्ने पर्ने हुनाले त्यसको इरोडेसनहरू हुने गर्दछ, जसले गर्दा चाहिँ पिरियडिक मेन्टेनेन्स कस्ट चाहिँ हाई हुने गर्दछ। The bituminous payments are therefore preferred on hill road, whereas cement concrete payments are not considered suitable because of high initial cost and delay in construction भनेको छ। के हुन्छ भने हिल रोडमा चाहिँ प्रायः चाहिँ बिटुमिनियस अथवा अलकत्रद्वारा बनाइएको रोडहरू नै के गरिन्छ, बढी प्रिफर गरिन्छ, किनभने यिनीहरू चाहिँ अलिकति सजिलै बन्ने अनि कस्टहरू पनि कम हुन्छ। कङ्क्रिट रोडहरू पनि बनाउन नसकिने त होइन, तर के हुन्छ भने यो कङ्क्रिट रोडहरू चाहिँ बनाउन पनि ढिलो अनि इनिसियल कस्ट पनि धेरै लाग्छ। इन हिली एरिया फ्रिक्वेन्ट ड्यामेजेस आर एक्सपेक्टेड। अ फ्लेक्सिबल टाइप्स अफ पेमेन्ट क्यान बी मोर इजिली एन्ड सिम्पली रिपेयर देन अ सिमेन्ट कङ्क्रिट। अब सिमेन्ट कङ्क्रिट चाहिँ किन प्रिफर भएन पेमेन्ट, जस्तै फ्लेक्सिबल टाइप चाहिँ किन प्रिफर भयो भनेर भन्दाखेरि यो चाहिँ पिरियडिक मेन्टेनेन्स गरिराख्नु पर्दो रहेछ अनि यिनीहरूको मेन्टेनेन्स गर्दाखेरि अलि चिप तरिकाले अथवा सस्तोमै पनि गर्न सकिने हुनाले गरिएको हो। अ फ्लेक्सिबल टाइप्स अफ पेमेन्ट विथ WBM अथवा water bound macadam base course and bituminous surfacing may be recommended for hill roads, but in localities where damages due to landslide, subsidence, snowfall, etc. are anticipated, cement concrete payments are provided, subjected to availability of funds
एटमोस्फियरिक टेम्परेचर भेरिएसन रिजन अल्सो सुड बी हाउएभर बी लो भनेपछि के हुन्छ भने ठाउँहरू हेरेर जहाँ चाहिँ अब फेरि ल्यान्डस्लाइडहरू सोइल इरोजनहरू स्नोफलहरू बढी हुन्छ त्यसमा चाहिँ फेरि हामी ठाउँ अथवा कस्टहरू कुन चाहिँ लो हुन्छ त्यही अनुसार हेरेर चाहिँ सिमेन्ट कङ्क्रिटको पेभमेन्टहरू पनि डिजाइन गर्न सकिन्छ भनेर भनिएको छ। अब स्ट्रक्चरल बिहेभियर यो भयो टाइप्स अफ पेभमेन्ट। अब यसमा कसरी के चाहिँ हामीले राख्न सक्यो भनेर साधारण जानकारी दिएर अब हामी मेन कोर्समा छिर्दैछौँ। हाम्रो कोर्समा चाहिँ बेसिकली दुई खालको पेभमेन्ट छ, टाइप्स अफ पेभमेन्टमा चाहिँ दुई खालको छ। पहिलो खालको चाहिँ फ्लेक्सिबल पेभमेन्ट, अर्को छ रिजिड पेभमेन्ट। साधारण जानकारी लिँदाखेरि यो फ्लेक्सिबल पेभमेन्ट भनेको हामीले अलकत्रले बनेको रोडहरू बुझ्न सक्छौँ भने फ्लेक्सिबल पेभमेन्ट भनेको अलकत्रको रोड भनेर बुझ्यो भने रिजिड पेभमेन्ट भनेको सिमेन्ट कङ्क्रिटद्वारा बनिएको रोडहरू भनेर बुझ्न सकिन्छ। जो फ्लेक्सिबल पेभमेन्ट्समा फ्लेक्सिबल पेभमेन्ट्स आर दोज विच ह्याभ लो अर नेग्लिजेबल फ्लेक्सुरल स्ट्रेन्थ एन्ड रेदर फ्लेक्सिबल इन देयर स्ट्रक्चरल एक्सन अन्डर द लोड भनेको छ। यो चाहिँ फ्लेक्सिबल चाहिँ कसरी भयो भन्दाखेरि यसमा चाहिँ के हुन्छ भने लोड चाहिँ हामीले माथिबाट लोड अथवा भेहिकलको लोडहरू पर्दाखेरि यसको लोड चाहिँ एउटा इन्डिभिजुअल आइटमबाट चाहिँ एकअर्कामा ट्रान्सफर हुँदै ग्राउन्डमा जान्छ। त्यही भएर यसलाई चाहिँ फ्लेक्सिबल पेभमेन्ट भनेको चाहिँ हुन्छ। यसको फ्लेक्सुरल स्ट्रेन्थ चाहिँ नेग्लिजिबल हुन्छ अनि के हुन्छ भने लोडहरू चाहिँ एकअर्कामा ट्रान्सफर हुने भएकोले यसको स्ट्रक्चरल एक्सन पनि के हुन्छ फ्लेक्सिबल हुन्छ। त्यही भएर यसलाई फ्लेक्सिबल पेभमेन्ट भनेर भनिएको। इट रिफ्लेक्ट्स द डिफर्मेसन अफ द लोवर लेयर onto the surface of the layer. This if the lower layer of the pavement or soil subgrade is undulated, the flexible pavement layer transmits the vertical or compressive strength to the lower layers by grain to grain transfer through the points of contact in the granular structure भनेको मैले अघि भने यसको प्रत्येक ग्रेनबाट के हुन्छ भने लोड चाहिँ तल सब बेसमा ट्रान्सफर हुने भएकोले यसलाई फ्लेक्सिबल पेभमेन्ट भनेर हामीले भनेको। अब टाइप्स अफ फ्लेक्सिबल पेभमेन्टमा हामी जान्छौँ। टाइप्स अफ फ्लेक्सिबल पेभमेन्टमा चाहिँ एउटा बिटुमिनियस पेभमेन्ट रोड हुन्छ, अर्को अर्दन अथवा ग्राभल पेभमेन्ट रोड अथवा अर्को वाटर बाउन्ड मेकाडम भनेर भनिन्छ। यिनीहरू चाहिँ तीन खालको हुन्छ। बिटुमिनियस भनेको चाहिँ अलकत्रहरू लगाएको, अनि अर्दन अथवा ग्राभल पेभमेन्ट भनेको ग्राभलहरू लाएर बनाइएको, अनि अर्को चाहिँ वाटर बाउन्ड मेकाडम भनेको WBM टाइपको रोडहरू हुन्छ। अब हामी जान्छौँ यो भयो साधारण जानकारी के को भने यो हामी फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्टको डिजाइनहरू डिटेलमा पढ्छौँ है। यो अहिले चाहिँ साधारण इन्ट्रोडक्सन गर्दै मात्रै सर्फेसली मात्रै गइरहेको छौँ है। त्यस्तै सर्फेसली जाने क्रममा हामी रिजिड पेभमेन्टमा पनि जाउँ। रिजिड पेभमेन्ट आर दोज विच पोसेस नोट वर्दी फ्लेक्सिबल स्ट्रेन्थ अफ फ्लेक्सिबल रिजिडिटी भनेको यो चाहिँ जब लोड पर्छ यसले चाहिँ प्रत्येक ग्रेनले काम नगर्ने, यसले चाहिँ ओभरअल सर्फेसले नै के गर्छ लोड ट्रान्सफर गर्ने काम गर्दछ। द स्ट्रेस आर नट ट्रान्सफर फ्रम ग्रेन टु द लोवर लेयर्स एज इन केस अफ फ्लेक्सिबल पेभमेन्ट भनेपछि फ्लेक्सिबल पेभमेन्टमा जस्तो के हुन्छ भने ग्रेन टु ग्रेन लोड ट्रान्सफर हुँदैन। दे आर मेड अफ पोर्टल्यान्ड सिमेन्ट अर आइदर प्लेन्स रिइन्फोर्स्ड अर प्रिस्ट्रेस कङ्क्रिट भनेको छ। कङ्क्रिटहरू जे जस्तो OPC PPC अथवा प्रिस्ट्रेस कङ्क्रिटले पनि के गरेको हुन्छ यसलाई बनाइएको हुन सक्दछ। द रिजिड पेभमेन्ट हैज अ स्ल्याब एक्सन एन्ड इज क्यापेबल अफ ट्रान्समिटिङ द विल लोड थ्रु देयर वाइडर एरिया बिलो भनेको चाहिँ यसको चाहिँ स्ल्याब अब हाम्रो घरहरूमा स्ल्याबहरू जुन तरिकाले डिजाइन गरेको हुन्छ यसको रोड पनि त्यही तरिकाले डिजाइन गरेको हुनाले यसको होल स्ट्रक्चर नै क्यापेबल हुन्छ के गर्को लागि लोड ट्रान्सफरको लागि। यहाँ फिगरहरू हाम्रो देख्नुहुन्छ फ्लेक्सिबल पेभमेन्टमा चाहिँ के हुन्छ भने एउटा सबग्रेड हुन्छ तल सोइल सबग्रेड भनेको हामीले कटिङ गरिसकेपछि एउटा लेभलिङ गरेर बनाइएको एउटा ग्रेड हुन्छ, त्यो चाहिँ सबग्रेड हो। त्यसमाथि बेस कोर्स हामीले राख्नुपर्छ, सब बेस कोर्स, अनि त्यस पछाडि बेस कोर्स अनि सब बेस कोर्स अथवा यो सब ग्रेडदेखि लिएर माथि सब बेस अनि सर्फेस कोटहरू हुन्छ। यो कम्बाइन्ड रूपमा यसलाई नै फ्लेक्सिबल पेभमेन्ट हामीले भनेर भन्छौँ। तर रिजिड पेभमेन्टको केसमा यस्तो हुँदैन। रिजिड पेभमेन्टको केसमा के हुन्छ भने सोइल सब ग्रेड तल भइगयो, त्यहाँ पछाडि हामीले बेस कोर्स हाल्छौँ। बेस कोर्स भनेको केही मात्रामा गिटीहरू हाल्यो भने अनि माथि के गर्छौँ भने कङ्क्रिट सिमेन्ट स्ल्याब राख्छ। यो चाहिँ PCC पनि हुनसक्छ, RCC पनि हुनसक्छ। यो यति भयो रिजिड पेभमेन्ट अनि फ्लेक्सिबल पेभमेन्टको जेनरल इन्ट्रोडक्सन। अब यो जेनरल इन्ट्रोडक्सन पछि हामी के जान्छौँ भने फ्याक्टर्स गभर्निङ पेभमेन्ट डिजाइनमा जान्छौँ। पेभमेन्ट डिजाइन गर्दाखेरि यो पेभमेन्ट डिजाइन त गर्नु पर्यो। यसको पेभमेन्ट डिजाइन भनेको अर्थ चाहिँ के हो भने यो अब हामीले सब ग्रेड सब बेस अथवा सर्फेस कोर्समा कति थिकनेसको लाउने त लाउनु त पर्यो। कति थिकनेस भनेर एउटा केही गभर्निङ फ्याक्टर त होला, हो त्यही फ्याक्टरलाई चाहिँ पेभमेन्ट डिजाइन भनिन्छ। त्यसको थिकनेस मेन्टेन गर्नलाई त्यसलाई चाहिँ हामी पेभमेन्ट डिजाइन भन्छौँ। त्यो पेभमेन्ट डिजाइनलाई गभर्न गर्ने फ्याक्टर्सहरू के हो यहाँ
द भेरियस फ्याक्टर टु बी कन्सिडर्ड फर द डिजाइन अफ पेमेन्ट्स आर गिभन बिलो भनेर भनिएको छ। 1 नम्बरमा छ डिजाइन अफ विल लोड भनेको डिजाइन विल लोड। द थिकनेस डिजाइन अफ पेमेन्ट प्रिमियरली डिपेन्ड्स अपन द डिजाइन विल लोड। हायर विल लोड अभियसली निड थिकर पेमेन्ट प्रोभाइडेड अदर डिजाइन फ्याक्टर्स आर द सेम भनेको छ। यदि अदर डिजाइन फ्याक्टर्स आर सेम छ भने सेम छ, जति हेभी गाडी कुद्ने रोड हो त्यति नै त्यसको पेभमेन्टको थिकनेस चाहिँ के हुनु पर्यो, बढी हुनु पर्यो। अर्को छ सबग्रेड सोइल। द प्रपर्टिज अफ द सोइल सबग्रेड आर इम्पोर्टेन्ट इन डिसाइडिङ द थिकनेस रिक्वायरमेन्ट अफ द सोइल। द सबग्रेड विथ लोअर स्टेबिलिटी requires thicker pavement to protect it from traffic load. The variation in stability and volume of subgrade soil with moisture changes to be studied as per properties of dependent and soil characteristics. Subgrade soil छ, सबग्रेड सोइलको प्रपर्टिज के छ, त्यसको बियरिङ क्यापेसिटी कति छ, त्यसको कम्प्याक्सन फ्याक्टर कति छ, अनि त्यसको फिल्ड डेन्सिटीहरू कति छ, त्यसको आधारमा के गर्नुपर्ने हुन्छ, हामीले पेभमेन्ट डिजाइन पनि गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो हाई डेन्सिटी छ, सबग्रेडको सोइलमा डेन्सिटी हाई छ, त्यसको बियरिङ क्यापेसिटी पनि हाई छ भने त्यसको लागि धेरै थिकनेसको पेभमेन्ट डिजाइन हामीले गर्नु पर्ने छैन। त्यस्तै अर्को छ क्लाइमेटिक रिसोर्सेस। क्लाइमेटिक रिसोर्सेस एमङ द क्लाइमेटिक फ्याक्टर्स रेनफल एफेक्ट द मोइस्चर कन्डिसन इन द सबग्रेड एन्ड द पेभमेन्ट लेयर। द डेली एन्ड सिजनल भेरिएसन इन टेम्परेचर ह्याज सिग्निफिकेन्स in the design and performance of rigid pavements and bituminous pavements, where freezing temperature are prevalent during winter. The possibility of frost action in the subgrade and damaging effects should be considered as the design stage भनेपछि डिजाइन गर्नु अगाडि त्यसको हाम्रो क्लाइमेटिक कन्डिसनहरू पनि के गर्नु पर्यो, विचार गर्नु पर्यो। त्यसमा रेनफल कति हुन्छ, त्यसमा स्नोफलहरू कति हुन्छ, अथवा त्यही आधारमा त्यसको आधारमा अथवा रेनफल धेरै हुनेछ भने त्यसमा कुन खालको डिजाइन गर्ने। जस्तो अब रेनफल धेरै हुने ठाउँ छ भने त्यसमा फ्लेक्सिबल पेभमेन्ट हामीले डिजाइन गऱ्यौँ भने के हुन्छ भने अलिकति छिटो इरोड हुने खालको हुन्छ, त्यही भएर त्यसलाई चाहिँ के हुन्छ, रिजिड पेभमेन्ट डिजाइन गरिन्छ। अब फ्रिजिङ टेम्परेचर हुनेछ, अब के हुन्छ, फ्रोस्ट एक्सनहरू हुनेछ भने त्यसको लागि पनि हामीले पछाडिभन्दा अगाडि नै के गर्नुपर्छ, निश्चित फ्याक्टर्सहरूलाई डिटरमाइन गरेर डिजाइन गर्नु आवश्यक हुने गर्छ, के हो, क्लाइमेटिक रिसोर्सको आधारमा। अर्को छ पेभमेन्ट कम्पोनेन्ट मेटेरियलको आधारमा। द स्ट्रेस डिस्ट्रिब्युसन क्यारेक्टरिस्टिक्स अफ पेभमेन्ट कम्पोनेन्ट लेयर डिपेन्ड्स अन क्यारेक्टरिस्टिक्स अफ मेटेरियल युज। द फ्याटिक बिहेभियर अफ दिस मेटेरियल्स एन्ड देयर ड्युरेबिलिटी अन्डर एडभर्स कन्डिसन्स अफ वेदर सुड अल्सो बी गिभन इन द कन्स्ट्रक्ट। अब जस्तै मानौँ पेभमेन्ट कम्पोनेन्ट्सहरू, कुन कम्पोनेन्ट्सको हामीले चाहिँ पेभमेन्ट गर्न मेटेरियल युज गरिरहेको हुन्छौँ त्यसमा पनि के हुन्छ, एकदमै यसको फ्याक्टर डिपेन्डेन्ट हुन्छ। त्यसको मेटेरियलहरूको स्ट्रेन्थ, यिल्ड स्ट्रेन्थहरू कति छ, त्यसका डक्टिलिटीहरू कति छन्, अथवा त्यसका कम्प्रेसिभ स्ट्रेन्थ अथवा टेन्साइल स्ट्रेन्थहरू कति छ, त्यसको आधारमा पनि हामीले के गर्नुपर्ने हुन्छ, पेभमेन्ट डिजाइन गर्नुपर्ने हुन्छ। अर्को छ इन्भाइरोमेन्टल फ्याक्टर्स। अरू इन्भाइरोमेन्टल फ्याक्टर्सहरू धेरै छ। द इन्भाइरोमेन्टल फ्याक्टर्स सच एज हाइट अफ इम्ब्याङ्कमेन्ट एन्ड इट्स फाउन्डेसन डिटेल्स, डेप्थ अफ कटिङ, डेप्थ अफ सब सर्फेस, वाटर टेबल एसेट्रा एफेक्ट द पर्फर्मेन्स अफ द पेभमेन्ट। द चोइस अफ द बिटुमिन बाइन्डर एन्ड द पर्फर्मेन्स अफ बिटुमिनियस पेभमेन्ट depend on the variation in the pavement temperature with the season in the region. The warping stresses in the rigid pavement depend on daily variation in temperature in the region and in the maximum difference of temperature between the top and the bottom pavement slab भन्नु। जस्तै अब मानौँ के हुन्छ भने इन्भाइरोमेन्ट कन्डिसन धेरै गर्मीहरू हुने ठाउँ छ भने के हुन्छ भने माथिबाटको बिटुमिनियस सर्फेसहरू के हुन्छ, एक्सपान्ड हुने गर्छ, तर तलको जस्ताको तस्तै हुन्छ। जस्तै गर्दा चाहिँ के हुन्छ भने सर्फेस फ्लेक्सिबल सर्फेस अथवा फ्लेक्सिबल पेभमेन्ट सर्फेस चाहिँ एक्सपान्ड हुने गर्छ। त्यसले गर्दा चाहिँ हाम्रो सर्फेसहरू अथवा रोड सर्फेसहरू बिग्रिने गर्दछ। हो, यो कति टेम्परेचर हुन्छ, यसको एक्सपान्सनहरू कति हुन्छ अथवा कन्ट्र्याक्सनहरू कति हुन्छ, त्यसको आधारमा त्यसको आधार चाहिँ अगाडि नै मानेर त्यही अनुसारको के गर्नुपर्ने हुन्छ, रिटेन गर्ने, त्यही अनुसारको टेम्परेचर कोफिसियन्टहरू रिटेन गर्ने चाहिँ डिजाइनहरू हामीले चाहिँ अगाडि नै गरेको बेस हुने गर्दछ। यिनीहरू भयो फ्याक्टर्स गभर्निङ पेभमेन्ट डिजाइनमा। अब हामी पेभमेन्ट डिजाइन मेथडमा जान्छौँ। पेभमेन्ट डिजाइन मेथडहरू धेरै खालका छन्, जसमा चाहिँ हामी एक दुईवटा सिबिआर मेथड अथवा के भन्छ नि ग्रुप इन्डेक्स मेथडहरू युज गर्नेछौँ। हामी यहाँ जाउँ पेभमेन्ट डिजाइन मेथडमा। आइआरसी भनेको इन्डियन रोड काङ्ग्रेस हो। आइआरसी रिकमेन्ड द युज अफ बिटुमिन विथ द पेनिट्रेसन ग्रेड 175/225 for ground macadam is in very cold region. A higher viscosity bitumen through can be spread or mixed with the aggregate by heating as the required temperature will become brittle in very cold region। भनेपछि के हुन्छ भने
आइआरसीले चाहिँ पेनिट्रेसन ग्रेड चाहिँ 175/225 भनेको यो पेनिट्रेसन ग्रेड हो, ग्रेड अफ बिटुमिन हुन्छ फर ग्राउन्ड मेकाडम इन कोल्ड रिजनको लागि चाहिँ यति के गरेको हुन्छ, रिकमेन्ड गरेको हुन्छ। 175/225 चाहिँ कम्तीमा हुनैपर्छ भनेर। जति हायर भिस्कोसिटी भयो, भिस्कोसिटी भएको बिटुमिन छ त्यसलाई चाहिँ के हुन्छ भने के हुन्छ, बिटुमिन मिक्सको माथिबाट सर्फेसमा के गरेर स्प्रे गरेर त्यसलाई चाहिँ हिट गरेर के गर्छ, स्प्रे गरेको छ भने चाहिँ त्यो चाहिँ ब्रिटल हुन्छ इन कोल्ड रिजनमा भनेर आइआरसीले भनेको छ। कटब्याक्स आर अल्सो युज विथ द स्लाइट हिटिङ। कटब्याक्स भनेको चाहिँ के हुन्छ भने थोरै अलगत्रको मात्रामा मट्टी तेलको मात्रा मिसाएर चाहिँ हालियो भने त्यसलाई चाहिँ कटब्याक भनिन्छ। कटब्याक्स आर अल्सो युज विथ द स्लाइट हिटिङ इन फ्रिजिङ टेम्परेचर। कटब्याक ग्रेड अफ RC3 is preferred over bitumen if equipment are available for construction. Since bitumen gets harder rapidly and it does not coat aggregate प्रपरली भनेको चाहिँ के हुन्छ भने अब कोल्ड रिजनमा चाहिँ धेरै छिटो नै जम्ने भएको हुनाले बिटुमिन चाहिँ त्यस्तो राम्रो भएन भने कटब्याक्सहरू युज गर्नुपर्छ भनेर भनिएको छ केमा, आइआरसी रिकमेन्डेसनमा। आउट अफ द भेरियस पेमेन्ट डिजाइन मेथड एभाइलेबल द फलोइङ आर युज इन हिल रोड भनेपछि हिल रोडमा चाहिँ मेनली युज हुने भनेको चाहिँ ग्रुप इन्डेक्स मेथड, अनि क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट CBR मेथड। यो CBR मेथड चाहिँ यो चाहिँ धेरै युज हुने मेथड है। अनि अर्को ट्राइएक्सियल टेस्ट मेथड भनेर भनिन्छ। अन द डिजाइन मेथड ग्रुप इन्डेक्स मेथड एन्ड CBR मेथड आर इम्पेरिकल मेथड। द ट्राइएक्सियल मेथड इज थ्योरेटिकल मेथड युज इन इम्पेरिकल मोडिफिकेसन लाइक कन्सास स्टेट हाइवे डिपार्टमेन्ट एन्ड देयरफोर मे बी कन्सिडर्ड एज सेम इम्पेरिकल फर्मुला भन्छ। के हुन्छ भने ग्रुप इन्डेक्स मेथड चाहिँ क्यालिफोर्निया रेसियो मेथड चाहिँ के हुन्छ भने इम्पेरिकल फर्मुलामा डिटरमाइन गरेको हुन्छ। फर्मुलाको आधारमा गर्ने हो भने ट्राइएक्सियल चाहिँ सेमी फर्मुला अथवा सेमी इम्पेरिकल फर्मुलामा डिपेन्ड हुने भयो। अब हामी सबैभन्दा सुरुमा यसमा भएको ग्रुप इन्डेक्स मेथडमा जाँदैछौँ। यो ग्रुप इन्डेक्स मेथडमा के छ भने ग्रुप इन्डेक्स भ्यालु इज आर्बिट्रेरी इन्डेक्स एसाइन टु द सोइल टाइप्स इन न्युमेरिकल बेस्ड अन द लिक्विड लिमिट एन्ड प्लास्टिसिटी इन्डेक्स अथवा पर्सेन्टेज फाइनर लिक्विड लिमिट अनि प्लास्टिसिटी इन्डेक्सको आधारमा चाहिँ हामीले के गरिन्छ, यो डिजाइन गरिन्छ ग्रुप इन्डेक्स मेथडमा। जस्ता चाहिँ GI इज सोइल भ्यारिएन्स 0 देखि 20 सम्म GI को एउटा फर्मुला छ 0.2A प्लस 0.05 AC प्लस 0.01 B इन्टु D, वेयर A बराबर चाहिँ द्याट पोर्सन अफ मेटेरियल पासिङ थ्रु 75 माइक्रोन, C ग्रेटर देन 35%, नोट एक्सिडिङ 75% भनेको छ। ए भनेको चाहिँ कुन साइजको पार्टिकल युज गर्ने भनेको 75 माइक्रोनबाट 75 माइक्रोनको सिपबाट पासिङ भएको मेटेरियल। त्यस्तै बी भनेको पोर्सन पासिङ थ्रु 75 माइक्रोन ग्रेटर देन 15% बट नट एक्सिडिङ 75 भनेको 0 देखि 40% सम्म। त्यसपछि सी भने द भ्यालु अफ लिक्विड लिमिट इन एक्सेस अफ 40% बट नट एक्सिडिङ 60% भनेको 0 देखि 20 हाल्नु पर्यो। त्यस्तै डी को भ्यालु द भ्यालु अफ पर्सेन्टेज फाइन्स अथवा प्लास्टिसिटी इन्डेक्स एक्सिडिङ 10% बट नट मोर देन 30% भनेपछि 0 देखि 20 सम्म हामीले हाल्नु पर्यो। भनेपछि ग्रेटर द GI भ्यालु विकर द सोइल इज भनेपछि अब सोइल टेस्ट गर्दाखेरि जति GI भ्यालु बढी हुन्छ त्यति नै सोइल चाहिँ विक हुने भयो भनेर हामीले बुझ्नु पर्यो। अब ट्राफिक एउटा जाउँ क्लासिफिकेसन अफ ट्राफिकमा। यदि 50 भेहिकल्स पर डे भन्दा कम गाडी कुद्छ भने त्यसलाई लाइट ट्राफिक रोड भनिन्छ। यदि 50 देखि 300 भेहिकल्स पर डे कुद्छ भने मिडियम भनिन्छ। भने 300 भन्दा माथि कुद्छ भने चाहिँ त्यसलाई हेभी ट्राफिक भनिन्छ। इन दिस मेथड फर्स्ट द GI भ्यालु अफ द सोइल इज डिटरमाइन। GI भ्यालु अफ ग्रुप इन्डेक्स सोइलको ग्रुप इन्डेक्स चाहिँ हामीले निकाल्नु पर्यो। द एन्टिसिपेटेड ट्राफिक एस्टिमेटेड एन्ड डिजाइन एट लाइट मिडियम अर हेभी इन्डिकेटर भनेपछि कुन खालको चाहिँ ट्राफिक हो त्यो खालको चाहिँ हामीले के गर्नु पर्यो, रोड ट्राफिक डिटरमाइन गर्नु पर्यो। अनि अर्को चाहिँ द एप्रोप्रिएट डिजाइन वेब इज चुजन एन्ड द टोटल थिकनेस अफ पेमेन्ट इज फाउन्ड फ्रम द ग्रुप इन्डेक्स डिजाइन चार्ट करस्पोन्डिङ टु GI भ्यालु। यहाँ तल एउटा चार्ट दिएको छ, एकतिर थिकनेस सेन्टिमिटरमा छ, अर्को छ ग्रुप इन्डेक्स प्रोपर्टी भन्ने छ। त्यही अनुसारको आधारमा हामीले मानौँ। अब यहाँ हेरौँ हामीले यहाँ कर्भहरू चाहिँ मजाले देख्न सकिन्छ। कर्भहरू दिएको छ, एकतिर थिकनेस छ सेन्टिमिटरमा, अर्कोतिर छ ग्रुप इन्डेक्स अफ सबग्रेड भनेको छ। यदि मानौँ हाम्रो ग्रुप इन्डेक्स चाहिँ 15 छ अनि हेभी ट्राफिकको लागि छ भने यहाँ हेर्न सकिन्छ अन्तिममा हेभी ट्राफिकको लागि 15 छ भने त्यसको ग्राफ सिधै हेरेर 55 सेन्टिमिटरको हामीले के गर्नुपर्ने हुन्छ, बेस कोर्स डिजाइन गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा एक्जाम्पल हेर्न सकिन्छ हामीले मजाले।
यसले सबग्रेड स्याम्पल अफ द फलोइङ प्रपर्टी भनेको सोइल पासिङ थ्रु 75 माइक्रोन सिप चाहिँ 60% छ, लिक्विड लिमिट 65% अनि प्लास्टिक लिमिट चाहिँ 35% छ भने हामीले डिजाइन पेमेन्ट सेक्सन बाई जिआई मेथड इफ द ट्राफिक इज ओभर 400 कमर्सियल भेहिकल पर डे भनेको छ अरे। सोल्युसन गरौँ। ए भनेको 65 - 35 गर्न सकिन्छ, यहाँ हेर्न सकिन्छ। सी भनेको के हुन्छ, ए भनेको के भनेर बुझ्यो भने द पोर्सन पासिङ टु 75 माइक्रोन सिप नट ग्रेटर देन सिप ग्रेटर देन 35% बट नट एक्सिडिङ 75 भनेपछि 60बाट 35% मिनिमम हो, त्यसलाई घटायो 25। त्यस्तै बीको भ्यालु 60बाट 15 घटायो, 15%बाट पास हुने 60बाट पास नहुने भनेको 60बाट 15 घटायो 45 भयो। बट द म्याक्सिमम भ्यालु अफ बी रेन्जेस फ्रम 0 to 0 एन्ड फुड चेकिङ म्याक्सिमम भ्यालु अफ बी 40 भनेको छ। म्याक्सिमम भ्यालु अफ बी रेन्जेस फ्रम 0 देखि 40 सम्म हुन मात्रै सक्छ बीको भ्यालु चाहिँ, तर यहाँ 45 छ भनेपछि हामीले के गर्नु पर्यो, 40 सम्म मात्रै लिनु पर्यो भनेपछि बीको भ्यालु 40 राख्ने। भनेपछि सी चाहिँ सीको भ्यालु चाहिँ कति हुन्छ भनेपछि 40% एक्सिस अफ 40 एन्ड नट एक्सिडिङ 60 भनेको छ। भनेपछि कति भनेको छ यहाँनेरि 40बाट एक्सिडिङ नहुने भनेपछि 35बाट 65बाट 40 घटायो 25 मागेर अनि 20 यसको म्याक्सिमम भ्यालु चाहिँ 20 हो भनेपछि 20 लिनु पर्यो। डी भनेको त्यस्तै 35बाट 10 घटायो 25 भयो, यसको नि म्याक्सिमम भ्यालु 20 भएको हुनाले 20 नै हामी लिन्छौँ। जीआई ग्रुप इन्डेक्स भ्यालु हामी निकालौँ 0.2 × 25, यो सबै भ्यालुहरू पुट गर्दाखेरि 15.6 आयो, जसलाई चाहिँ 16 हामी भन्न सक्छौँ। फर जीआई भ्यालु 16 सोइल इज विक सो ग्रेटर थिकनेस इज रिक्वायर भनेको छ। थिकनेस चाहिँ विक भयो अनि त्यसको लागि चाहिँ ग्रेटर थिकनेस हामी लगाउँछौँ। अब 400 के हुन्छ भने 400 भेहिकल्स पर डे हामीलाई दिएको छ भने हेभी ट्राफिक भयो भने ग्राफमा हेर्दाखेरि जीआई 16 भ्यालु अनि हेभी ट्राफिक भएकोमा हेरौँ त, त्यहाँ हेर्दाखेरि 16 अनि थिकनेस अफ ग्राफ चाहिँ लगभग 15 देखि माथि, अब 20 देखि तल समथिङमा यसलाई ग्राफ लगेर हेभी ट्राफिक भनेको अन्तिमको करमा हामीले यसको अन्तिमको करमा हामीले हेर्दाखेरि यहाँ हेरौँ त, हेभी ट्राफिक भनेको अन्तिमको करमा छ अनि 15 देखि माथि 20 देखि माथि 16 भनेको त्यही 15 देखि माथि पर्यो भने त्यसको कर्भ सिधै लगेर हेभी ट्राफिकमा जोइन गर्दाखेरि के हुन्छ, लगभग भ्यालु 58 सेन्टिमिटर आउँछ। भनाइको मतलब के भन्यो भने 58 सेन्टिमिटर आउनुको मतलब चाहिँ थिकनेस अफ सब बेस प्लस बेस अनि सर्फेस चाहिँ 58 सेन्टिमिटर अनि थिकनेस अफ बेस एन्ड बेस सर्फेस चाहिँ कति हुन्छ, यही कर्भमा हेर्नुहोस् न। बेसको लागि चाहिँ हेर्न सकिन्छ, अर्को छ त्यसको लागि चाहिँ 44 हामी लिन सक्छौँ अनि थिकनेस अफ सब बेस चाहिँ माथि 58बाट 44 माइनस गरेपछि 14 सेन्टिमिटर चाहिँ हामीले दिन सक्यौँ। यो भयो चाहिँ के को ग्रुप इन्डेक्स मेथडबाट पेमेन्ट डिजाइन गरिएको बारे। It may be seen there the quality of sub base and base course material not considered in this method. The strength, the characteristic of pavement material also influence the thickness of liquid. In this method, the emphasis is given on the subgrade soil, soil type and certain properties of the soil only. भनेपछि यसमा चाहिँ के भयो, मेटेरियलहरुको बारेमा कुन खालको मेटेरियल युज हुने भयो त्यसको बारेमा चाहिँ हामी यसमा चाहिँ हामीले डिपेन्ड गरेर डिजाइन गरेन। यसमा चाहिँ सब बेस मात्रै कति छ अथवा सब ग्रेड मात्रै कति त्यसको क्यारेक्टरिस्टिक मात्रै के छ त्यसको आधारमा मात्रै डिटरमाइन गर्यौं। त्यही भएर यो त्यति साइन्टिफिक चाहिँ छैन। त्यही भएर हामी सीबीआर रेशियोमा डिजाइन गर्छौं। यो सीबीआर रेशियो चाहिँ अलि साइन्टिफिक हो। यसमा जाँदाखेरि चाहिँ पेमेन्ट डिजाइन थिकनेस डिटर्मिनेसन चाहिँ के हुन्छ भने एउटा ग्राफको मेथडबाट हुन्छ। यो ग्राफको मेथडबाटै यसमा पनि हुने हुँदाखेरि यो हामी अर्को क्लासमा गर्ने नै छौं। यसमा चाहिँ डिजाइन चाहिँ हामी डिटेलमा अन्तिम गर्छौं। यहाँ यसको जेनरल इन्ट्रोडक्सन चाहिँ के भनेको छ भने इन अर्डर टु डिजाइन payment by CBR method the first soaked CBR value of the soil subgrade is evaluated भनेपछि सोइल को स्याम्पल लिएर अथवा सबग्रेड को स्याम्पल लिएर त्यसको CBR भ्यालु क्यालिफोर्निया बेयरिङ रेशियो टेस्ट चाहिँ हामी गर्ने छौं CBR मेसिनमा लाएर। देन द एप्रोप्रिएट डिजाइन कर्भ इज चोजन बाइ टेकिङ द एन्टिफ्युजर ट्राफिक इन्टु कन्सिडरेसन भनेपछि फिगर एउटा दिएको हुन्छ। म त्यसको बारेमा अर्को क्लासमा डिटरमाइन गर्नेको छु। CBR रिकमेन्डेड बाइ IRC भन्ने एउटा कर्भ छ। त्यो कर्भ चाहिँ लिएर हामीले डिजाइन गर्ने छौं। त्यही आधारमा नै हामीले मानेर के गर्छौं यसको डिजाइन गर्ने छौं। अनि अर्को क्लासमा डिटेलली रूपमा यदि यस क्लासमा आजको क्लासमा यो ग्रुप इन्डेक्स मेथड सम्बन्धी पेमेन्ट डिजाइनमा त्यस्तो केही पनि प्रब्लम छ भने हामी आज भन्दा अर्को दिन हुने हाम्रो जुम मिटिङ क्लासमा यसको सल्युसनहरु गर्ने छौं। हस्त साथ दिएकोमा धन्यवाद।